Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले गरेको अनुसन्धानमा चीनमा नेपाली युवतीहरू विवाहको बहानामा बेचिने गरेको पाइएको छ। मानव तस्करी चीन तस्करीले चीनमा पुर्याउने एकजना युवतीलाई विवाह गराए बापत चिनिया दलालले 10 लाखसम्म काठमाडौँमा बस्ने नेपाली दलालले 1-2 लाखसम्म युवती राख्ने दलालले 80,000 युवतीको अभिभावकले 50-60,000 वा नयाँ फोन वा जिन्सी सामग्री पाउने गरेको अनुसन्धानबाट खुलेको छ। ब्युरोको टोलीले विभिन्न मिति र स्थानहरूबाट 4 जना पीडित युवतीको उद्धार गरेसँगै यो घटना बाहिर आएको हो। कानुन त सङ्गठित रूपमा पैसाको लेनदेन गरी विवाह गराउन पाइँदैन, यसलाई देशभर मानव तस्करी अपराधको रूपमा लिने गरिन्छ। ब्युरोका अनुसार यसलाई प्रचलित भाषामा ब्राइड्स बाइङ भनिन्छ। ब्युरोले मानव बेचबिखन अपराधमा संलग्न 10 जनालाई पक्राउने गरिसकेको छ। पक्राउ परेकामा 6 जना नेपाली र 4 जना चिनिया रहेका छन्। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको हेलन्सु 2 घर भई हाल टुखा बस्ने रिना तामाङ भन्ने बिबी रानी तामाङ, नुवाकोट ककनी 4 का हाल टोखा बस्ने आएको रोज तामाङ, लमजुङ बेसी सहर 3 घर भई हाल टोखा नै बस्ने पार्वती गुरुङ, सोही ठाउँकी अमृता गुरुङ, बेसी सहरकै भरत तामाङ, लमजुङ साविक गाउँ सहर 4 भई हाल काठमाडौँ सानेपा बस्ने उषा कुमारी घिमिरे रहेका छन्। पक्राउ परेका चिनिया नागरिकमा चिनको हुबेई प्रान्तका झेङ जियाङ, डोङ झाङ डाङ हुई, क्युयान झान पेङ र क्विन लियाङ रहेका छन्। उनीहरूमध्ये झेङ र झाङ काठमाडौँमा काम गर्ने चिनिया दलाल हुन्। कियाङ र क्वेन नेपाली युवतीसँग विवाह गर्न आएका चिनिया हुन्। पक्राउ परेका नेपालीमध्ये रिना नेपाली दलाल र भाषा अनुवादन गर्ने रोजले रिनालाई कागजपत्र बनाउन र अन्य कार्यमा सहयोग गर्ने गरेको खुलेको छ। प्रहरीका अनुसार उषाले विभिन्न स्थानबाट युवतीहरू सम्पर्क गरी चिनिया नागरिकसँग भेटाउने गरेको, भरतले गाउँबाट युवतीहरू फकाएर काठमाडौँ ल्याई अमृतालाई सम्पर्क गराउने गरेको खुलेको छ। अमृताले भने गाउँबाट युवतीहरू फकाएर ल्याई काठमाडौँमा पार्वतीलाई जिम्मा लगाउने गरेकी थिइन्। त्यसपछि पार्वतीले गाउँबाट ल्याइएका युवतीलाई राख्ने र चिनिया एजेन्टसँग भेट्ने व्यवस्था मिलाउने गरेको ब्युरोको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। प्रारम्भिक अनुसन्धान अनुसार गाउँघरमा आर्थिक तथा पारिवारिक अवस्था कमजोर भएका युवतीहरू उक्त मानव तस्करीको निशानामा परेको देखिएको छ। चिनिया युवासँग विवाह गरी चिन गए जीवन राम्रो हुने, चिनिया पासपोर्ट पाउने र पैसा पनि कमाइ हुने जस्ता प्रलोभनमा गाउँका सिधा साधा युवतीलाई फसाउने गरेको खुलेको हो। गाउँबाट काठमाडौँ ल्याएपछि दलालहरूले आफ्नै फ्ल्याटमा युवतीहरूलाई राख्दै आएको र सामान्यतया दलालसँग युवतीहरूले 10-25 दिनसम्म एकै स्थानमा बस्ने गरेको अनुसन्धानमा देखिएको छ। फ्ल्याटमा रहँदा मेकअप गर्न सिकाउने, भड्किलो पहिरन लगाउन सिकाउने र नेपाली युवती विवाह गर्न इच्छुक चिनियासँग भिडियो मार्फत भेट गराउने गरेको खुलेको छ। सो क्रममा चिनियाले नेपाली युवतीहरू छान्ने गरेका थिए। उता चिनियाको बारेमा थोरै जानकारी गराउने गरेको पनि पाइएको छ। विवाह मिति तय भएपछि चिनिया दलालहरू नेपाल आएर भाषा अनुवादक मार्फत काठमाडौँका विभिन्न स्थानमा भेट गराउने गरेको पाइएको छ। सो क्रममा चिनिया रहनसहन भेटघाट गराउने गरेको अनुसन्धानबाट खुलेको हो। सबै तय भएपछि विवाहको लागि आवश्यक कागजात, अविवाहित प्रमाणपत्र, विवाह दर्ता समेत आफै तयार गर्न लागेको गरेको पाइएको छ। युवती मार्फत उनीहरूले परिवारलाई विवाह गर्न दलालहरूले दबाब दिने र पारिवारिक सहमति लिने गरेको समेत पाइएको छ। वैधानिकताका लागि उनीहरूले काठमाडौँ जिल्लाबाट कानुनी प्रक्रिया पुरा गर्ने गरेको र विमानस्थलमा परिवारका सदस्य मार्फत नै लैजाने गरेको पनि अनुसन्धानले देखाएको ब्युरोले जनाएको छ। प्रहरीले पक्राउ परेका अभियुक्तबाट 12 थान मोबाइल, 21,97,660 रुपियाँ, 68,800 भारू, 3,300 चिनिया मुद्रा र 190 अमेरिकी डलर समेत बरामद गरेको छ। यसअघि पनि चीन र दक्षिण कोरिया पठाउने समूहका अपराधीलाई 2071 सिआइबीको टोलीले पक्राउ गरी कारवाही अगाडि बढाएको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.